गाइज यो पशुपति मन्दिर जाने बाटो हो त्यहाँबाट इन्ट्री थियो होइन बुढो त्यहाँबाट इन्ट्री त्यहाँबाट जाँदैछौँ यताबाट जाँदैछौँ हामी बुढाबुढी भएर मन्दिर पूजा गर्न अब कस्तो राम्रो सजा छ यहाँ यति राम्रो तरिकाले सजाएको छ हामीहरू हिँडिरहेछौँ बुढाबुढी हेलो हेलो सर हेलो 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 कस्तो राम्रो यहाँको दृश्य कस्तो अनुभव हुँदैछ हजुर कस्तो अनुभव हुँदैछ राम्रो कस्तो लाग्यो पशुपति कस्तो लाग्यो रमाइलो कति राम्रो पहिलोपटक हो कि कति फर्स्ट टाइम मेरो फर्स्ट टाइम हो नि तिम्रो यताबाट म फर्स्ट टाइम हो उतातिर भित्रबाट दाइले चाहिँ लिएर गएको तर इन्ट्री भएको थिएन मेरो दर्शन भएन मुख्य मन्दिरमा म मुख्य मन्दिरमा प्रवेश भएको थिएन आज मुख्य मन्दिरमा प्रवेश गर्ने योजना छ कि छैन छ